त्रिभुवन राजपथको झ्याप्ले खोलामा पहिरोले पुरिएको गाडीबाट अहिलेसम्म 35 जनाको शव निकालिएको हो। सो स्थानबाट शनिबार साँझ 14 जना र आइतबार थप 21 जनाको शव निकालिएको हो। अहिले हामी धुनबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा छौँ। यो नागढुङ्गा सुरुङ मार्गबाट पनि नजिकै पर्ने स्थान हो। गत बिहिबारदेखि परेको अविरल वर्षाका कारण यस झ्याप्ले खोलामा पहिरो जाँदाखेरि 3 सवारी साधन पुरिएका थिए, जसमध्ये 3 सवारी साधनबाट 35 जनाको शव निकालिसकेको अवस्था छ भने यस पहिरोमा अझै पनि केही सवारी साधन पुरिएको आशंका गरिएको छ भने अझै ठुलो रूपमा मानवीय क्षति हुने भन्ने यहाँका स्थानीय बासिन्दाहरूले आकलन गरेका छन्। मध्याहसम्म 35 जनाको शव फेला पारिएको छ भने अझै केही कोही छन् कि भनेर खोजी कार्य पनि जारी रहेको छ। चितवनबाट काठमाडौँ आउँदै गरेको 23J 1345 नम्बरको माइक्रो बस पनि यस स्थलमा पुरिएको थियो। उक्त माइक्रो बसबाट 4 महिला र 9 पुरुषको शव निकालिएको थियो। त्यही पहिरोमा गोर्खाबाट काठमाडौँ आउँदै गरेको NA 4X 2270 नम्बरको यात्रुवाहक बस पनि पुरिएको अवस्थामा फेला परिएको थियो। उक्त बसबाट 8 शव निकालिएको थियो। त्यसै गरी बुटवलबाट काठमाडौँ आउँदै गरेको LU 1J 4578 नम्बरको माइक्रो बस पुरिँदा 14 मृत्यु भएको थियो। माइक्रो बसबाट 8 पुरुष, 5 महिला र 1 बच्चाको शव निकालिएको थियो। यहाँ स्थानीयहरूका अनुसार अन्य बस पनि पुरिएको हुन सक्ने आशंका गरिएको छ। सोही स्थानमा शुक्रबार बिहानदेखि वर्षा भए पनि पहिरो शनिबार बिहान 3 बजेतिर गएको स्थानीय बासिन्दाहरूले जानकारी दिएका छन्। यो ठ्याक्कै अब म पनि थिएन, तर पनि यहाँको यो जुन पसलेवालेको भनाइअनुसार राति 4 बजे चाहिँ माथिबाट पहिरो खसेको चाहिँ उनीहरूले चाहिँ जानकारी गराएको थिए। त्यस लगत्तै हामीले बिहान चाहिँ यहाँ आथ्यौँ। बिहान आउँदाखेरि यो बसहरू छ, त्यो बस जुन त्यो बसहरू सिधा थिए, तलको एउटा बस चाहिँ डुब्या थियो, केही देखिरहेको थियो केही भागहरू, तर पछि चाहिँ त्यो सबै नै नदेखिने भएको थियो। दुर्घटना स्थान राजधानी काठमाडौँको केन्द्रीय भागबाट करिब 15 किलोमिटरको दूरीमा मात्र रहेको छ, तर समयमा सूचना प्रवाह नहुँदा ठुलो मानवीय क्षति भएको छ। दुर्घटनाबारे स्थानीयवासी, राज्य प्रशासन तथा सञ्चार माध्यमलाई समेत लामो समय बेखबर रहे। उसो त सूचना पाएपछि पनि उद्धार कार्य छिटो हुन सकेन। शनिबार बिहानदेखि परेको अविरल वर्षाका कारण पनि उद्धार कार्यमा ढिलाइ हुन पुग्यो। यो अत्यन्तै गलत कुरा हो, यो राज्यले पनि ध्यान दिनुपर्ने कुरा हो। यो राष्ट्रिय राजमार्ग, यसको चाहिँ विशेष तपाईँको ख्याल हुनुपर्ने ठाउँ हो। यो देशमुखी महाकाली मात्रै उद्धार गर्ने ठाउँ होइन, यो साह्रै नेग्लिजेन्स भएको जस्तो देख्छु मेरो विचारमा चाहिँ। शुक्रबार बिहानदेखि पुरिएका बसहरूको उद्धार कार्य भने शनिबार दिउँसो 4 बजेपछि मात्रै भयो। शनिबार बिहानदेखि परेको अविरल वर्षाका कारणले गर्दा पनि उद्धार कार्यमा ढिलाइ हुन पुग्यो। सरकारलाई मौसम सम्बन्धी पूर्व सूचना हुँदा पनि यातायात सम्बन्धी पूर्व तयारी भने गरिएको देखिएन। यस विषयमा सरकारले बेलैमा ध्यान दिएन भने अझै पनि यसले भयावह रूप लिन सक्ने निश्चित छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ जसविन थापा, झ्याप्ले खोला, धादिङ।